सबैजनालाई नमस्कार। आजको यो भिडियोमा हामीले राष्ट्रिय परिचय पत्र कसरी बनाउने र अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा सिक्न गइरहेका छौँ। र राष्ट्रिय परिचय पत्र नेपाल सरकारले पासपोर्टको आवेदन दिनुभन्दा अगाडि राष्ट्रिय परिचय पत्र हुनु अनिवार्य गरेको हुनाले यो राष्ट्रिय परिचय पत्र अत्यन्त जरुरी छ। त्यही भएर आजको यो भिडियोमा चाहिँ हामीले अनलाइन फर्म कसरी भर्ने, राष्ट्रिय परिचय पत्रको लागि भन्ने चिज सिक्न गइरहेका छौँ। सुरुमा चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा गुगलमा जानुहोस् र गुगलमा गएर राष्ट्रिय परिचय पत्र नेपाल भनेर हाल्नुभयो भने यहाँ एनआइडी प्री इनरोलमेन्ट भनेर देखाउँछ। यहाँ अहिले चाहिँ यहाँ सेकेन्डमा देखाएको छ, दुईटै डिपार्टमेन्ट अफ नेसनल आइडीको हो। तर यो एनआइडी प्री इनरोलमेन्ट भनेको वेबसाइटलाई क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि दुईवटा अप्सन छ, लगइन फर इन्डिभिजुअल्स, लगइन फर सर्भिस प्रोभाइडर भन्ने छ। हजुरहरूले चाहिँ लगइन फर इन्डिभिजुअलमा क्लिक गर्नु होला। लगइनमा क्लिक गर्नुहोस् र यसमा हजुरहरूको मोबाइल नम्बर माग्छ। अब यसमा आफ्नो पर्सनल मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ र अहिले मैले यसमा प्रयोगको लागि चाहिँ एउटा नम्बर हानेको छु। यो ऱ्यान्डम नम्बरै हो, 9825480000। आफ्नो नम्बर हानिसकेपछि यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसमा कोड आउँछ, त्यो 4 डिजिटको कोड मोबाइलमा एसएमएसमा आउँछ, त्यो कोड यसमा हाल्नुपर्ने हुन्छ। 4 डिजिटको कोड हानिसकेपछि यस्तो पोर्टल आउँछ। अब यस्तो पोर्टल आइसकेपछि चाहिँ हामीले सुरुमा गर्नुपर्ने न्यू इनरोलमेन्ट गर्नुपर्छ। न्यू इनरोलमेन्टमा क्लिक गर्नु होला। न्यू इनरोलमेन्टमा क्लिक गरिसकेपछि यस्तो सूचना आउँछ, अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेर। अब यो फर्ममा चाहिँ इङ्ग्लिसमा पनि भर्नुपर्ने हुन्छ र नेपालीमा पनि भर्नुपर्ने हुन्छ। यदि नेपालीमा टाइप गर्नु आउँदैन भने यहाँ हेर्न जरुरी छ। यो इन्स्ट्रक्सनमा, यो सूचनामा हेर्न जरुरी छ। यहाँ के लेखेको छ भने नेपालीमा भर्नुपर्ने फिल्डमा नेपाली युनिकोड रोमनाइज्डको लेआउट अनुसार टाइप गर्नुपर्ने छ। नेपाली युनिकोड रोमनाइज्डमा कसरी टाइप गर्ने हेर्नको लागि यहाँ क्लिक गर्नुहोस्। अब हामीले यहाँ क्लिक गरौँ, यहाँ किबोर्डको फर्मेट आउँछ। अब नेपाली आफूले टाइप गर्नु पर्यो, आफ्नो नाम यसमा टाइप गर्नु पर्यो भने यो किबोर्डमा हेर्दै तलपट्टि किबोर्डमा दबाउनु पर्ने हुन्छ। अब यो रातो स्टार लगाए जति सबै भर्नुपर्ने हुन्छ र अहिले मैले यसमा ऱ्यान्डम नाम भर्दैछु। इङ्ग्लिसपट्टिको चाहिँ भर्न सजिलो हुन्छ, बाइनरी मिडल नेम छैन, त्यही भएर डिआइजी डिजिटल। यदि हजुरहरूको नाम छ, बिचको नाम पनि छ भने भर्नुपर्ने हुन्छ। डेट अफ बर्थ पनि एउटा कुनै भर्नुहोस्, 1995 मार्च 15। मैले ऱ्यान्डम यसमा भरिदिएँ र यहाँ इङ्ग्लिसमा हानिसकेपछि अटोमेटिक नेपालीमा आउँछ। जन्मस्थान यो भर्नुभन्दा पहिला नाम भर्नु पऱ्यो। अब यहाँ नेपालीमा टाइप गर्नुपर्ने हुन्छ। अब बाइनरी डिजिटल भनेर बाइनरी नेपालीमा टाइप गर्नु पऱ्यो भने ब हेर्नु पऱ्यो। ब भनेको बी टाइप गर्नु पऱ्यो। बा भनेपछि ए, बिए, बा ई, नरी, यसरी हेरेर यहाँ टाइप गर्नु पऱ्यो। अब म यहाँ अहिले टाइप गर्दैछु बाइनरी। अब डिजिटल टाइप गर्नु पऱ्यो भने डिजिटल, बाइनरी डिजिटल। यसरी हजुरहरूले आफ्नो नाम टाइप गर्नु पऱ्यो, त्यो किबोर्डमा हेरेर आफ्नो नाम टाइप गर्नु पऱ्यो। अब त्यसपछि जन्मस्थान, कहाँ जन्मिनु भएको, नागरिकताको किसिम, वंशज हो भने वंशज, अब अरू नै कुनै छ भने त्यो भर्नुपर्ने हुन्छ। जारी जिल्ला नवलपरासी लेखिदिएँ अहिले मैले। नागरिकताको नम्बर ऱ्यान्डम हालिदिएको छु, 1015। यदि कसैको 1015 हो भने त्यो सरी। अब जारी मिति कहिले जारी गर्नुभयो, अब त्यही लेख्नु होला, 71 5 महिना 6 गते। मैले यो ऱ्यान्डम हालेको छु। अब जेन्डर, आफ्नो जेन्डर भर्नु होला, मेल
अहिलेलाई मैले सिङ्गल पितृत्वको स्थिति भनेको हजुरलाई आफ्नो बुवा आमाको डिटेल्सहरू थाहा छ कि छैन, त्यही अनुसार यसमा भर्नुपर्ने हुन्छ। अहिले मैले नोन गरिदिएँ। अब अरू भर्न जरुरी छैन, शैक्षिक योग्यताहरू जात जातिहरू भर्न जरुरी छैन। यदि तपाईँहरूलाई भर्न इच्छा लाग्छ भने भर्दा हुन्छ। अहिले मैले भरेन। नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अर्को भर्नुपर्ने भनेको कन्ट्याक्ट डिटेल्सहरू भर्नुपर्छ। आफ्नो सबै कन्ट्याक्ट डिटेल्सहरू भर्नु पर्यो। एप्लिकेन्ट पर्मनेन्ट एड्रेस भनेको तपाईँको बस्ने स्थायी ठेगाना कहाँ हो त्यो भर्नु पर्यो। फोन नम्बर चाहिएन, मोबाइल नम्बर पनि अनिवार्य छैन। भरे पनि भयो, नभरे पनि भयो। अहिले मैले भरेन। यदि तपाईँहरू आफ्नो मोबाइल नम्बर छ भने यसमा भर्दा हुन्छ, मोबाइल नम्बरमा भर्दा हुन्छ। अब यसमा मैले प्रदेशमा गण्डकी प्रदेश गरेँ, जिल्ला नवलपरासी इस्ट, नगरपालिका अहिलेको लागि मैले गैँडाकोट हालिदिएँ, वडा नम्बर 10, टोल। अब यो किबोर्ड हेरेर फेरि यसमा पनि भर्नु पर्यो। लाउरे टोल, लाउरे टोल, गाउँ टोल। भिलेज टोलमा पनि इङ्ग्लिसमा लाउरे टोल, यतापट्टि इङ्ग्लिसमा, यतापट्टि नेपालीमा भर्नु पर्यो। अब सेम हो, पर्मनेन्ट एड्रेस र टेम्पोररी एड्रेस सेम हो भने यसमा क्लिक गरिदियो भने अटोमेटिक यसमा आउँछ। त्यसपछि नेक्स्ट गर्नुहोस् र अब आफ्नो परिवारको विवरणहरू भर्नु पर्यो। बुवाको नाम भर्नु पर्यो, आमाको नाम भर्नु पर्यो, हजुरबुवा हजुरआमा, अब विवाहित हुनुहुन्छ भने स्पाउसको पनि भर्नु पर्यो, र गार्डियनको हुनुहुन्छ उहाँ पनि भर्नु पर्यो, र उहाँको ठेगाना भर्नु पर्यो। अब धेरै चिजहरू छ भर्नुपर्ने। अब यसलाई नेपालीमा टाइप गर्नु पर्ने हुन्छ यो किबोर्ड हेरेर। अब बुवाको पहिलो नाम मैले अहिले ऱ्यान्डम यहाँ लेखेँ, राम थापा। राष्ट्रिय परिचय पत्र नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर यो चाहिएन, नागरिकता प्रमाणपत्र नम्बर पनि चाहिएन, राष्ट्रियता पनि चाहिएन। जुन जुन चाहिन्छ त्यही त्यही भर्दा हुन्छ। अब पहिलो नाम र थर भर्नु पर्यो यसमा। फेरि किबोर्ड हेरेर राम थापा, थापा, प खोज्नु पर्यो, प PNA, PA, थापा, राम थापा। अब यसमा अरू भर्न जरुरी छैन। कवि अब म बस्ने ठाउँ र बुवा बस्ने ठाउँ एउटै भयो छ भने यहाँ टिक गरिदियो भने अटोमेटिक आउँछ, लेखिरहनु परेन। मदर्सको डिटेल पनि भर्नु पर्यो, राधा थापा, DA दा भयो भनेपछि सिफ्ट डी राधा थापाको थापा। उहाँको पनि नागरिकता प्रमाणपत्र पनि चाहिएन। जहाँ स्टार लगाएको छ त्यो चाहिँ अनिवार्य भएको हुनाले अरू नभर्दा पनि हुन्छ। अब आमाको पनि एउटै एड्रेस हो, ठेगाना हो भने यसमा क्लिक गर्नु पर्यो। अब हजुरबुवाको नाम पनि अब यहाँ अनिवार्य छ, हजुरआमाको नाम पनि अनिवार्य भएको हुनाले यो भर्न जरुरी छ। अब हजुरबुवाको यहाँ लेख्नु पर्यो, हरि थापा, थापा, हरि, हरि थापा। अरू मैले भरिन। हजुरआमाको नाम सीता थापा, सीता थापा, सीता थापा। अब स्पाउस छैन भने भर्नु परेन। गार्डियन डिटेल्समा अब यो भर्न जरुरी छैन, गार्डियन डिटेल्सहरू। अब यति भन्नुभयो भने बुवाको नाम,
बुवाको नाम, बुवाको अब एड्रेस, आमाको नाम, आमाको एड्रेस, अब हजुरबुवाको र हजुरआमाको नाम भरिसकेपछि अरू भर्नु जरुरी छैन। अब यसमा हजुरले म्यारिड लेखे भएको छ यो पनि भर्नुपर्ने हुन्थ्यो। अब पहिलो अप्सनमा हामीले सिङ्गल लेखेको भएर यो भर्नु परेन र गार्डियन पनि भर्नु परेन। यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि अपोइन्टमेन्ट लिने बायोमेट्रिक दिने स्थान भनेको छ। अब कुनमा दिने हो, कुन जिल्ला प्रशासन हो हजुरको त्यो सिलेक्ट गर्नु पर्यो। अब मेरो नवलपरासी इस्ट भएको हुनाले मैले यहाँ नवलपरासी, चितवन, मकवानपुर, गोर्खा, पर्सा। अब यसमा यदि छैन भने अदर्स गर्नु होला, अन्य गर्नु होला। अब यसमा यदि यहाँ नाम लिस्टमा नभएको छ भने अदर्स गर्नुपर्छ र हामीले जिल्ला प्रशासन कार्यालय भिजिट गरेर यो फर्म लिएर जान सक्छौँ। अब यसमा मिति चाहिँ देखाउँदैन किनभने त्यो लिस्टमा हाम्रो नाम छैन, त्यो जिल्ला प्रशासनको नाम छैन। त्यही भएर यसमा अब हामीले सर्च गरे पनि पाइँदैन, पाउन चाहिँ अन्य गऱ्यो भने नेक्स्ट गर्नु पर्यो र यसमा अपोइन्टमेन्ट डिटेलहरू सबै यो देखाउँछ। यो हजुरहरूले भर्नुभएको डिटेलहरू सबै देखाउँछ। अनि यो फर्म जेनेरेट हुन्छ र यो फर्म लिएर हजुरहरू यो फर्म आयो। अब यसलाई प्रिन्ट गरेर लिएर जानुपर्ने हुन्छ। अब यो फर्म लिएर हजुरहरू आफ्नो जिल्ला प्रशासन कार्यालय जानु पर्यो र त्यहाँ गएर बायोमेट्रिक डिटेल्सहरू दिनु पर्यो। त्यसपछि हजुरहरूलाई अर्को एउटा कागजात आउनुहुनेछ राष्ट्रिय परिचय पत्रको। त्यो कागजातमा हजुरहरूको नम्बर लेख्या हुन्छ, त्यसमा राष्ट्रिय परिचय पत्र नम्बर लेख्या हुन्छ, जुन चाहिँ यदि पासपोर्टको लागि एप्लाई गर्दै हुनुहुन्छ भने त्यसको पनि एक कपी हामीले पेस्ट गर्नुपर्ने हुन्छ। र आजको भिडियोमा यति नै। हजुरहरूलाई केही जिज्ञासा छ, केही कन्फ्युजन छ भने तल कमेन्ट बक्समा लेख्न नभुल्नु होला। र यो भिडियोलाई मन परे लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। हस्त, धन्यवाद।